प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता र रा सबै राजनैतिक दलको सामूहिक सहभागितामा बजेट निर्माण गर्न सरकार केन्द्रित भएको बताउनु भएको छ वीरगन्जमा आयोजित प्रेस सेन्टर नेपालको बिसौँ स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नीति कार्यक्रम र बजेट सामाजिक न्याय र समाजवादको पक्षमा हुने बताउनुभयो आफ्नो ध्यान आगामी वर्षका लागि जनता केन्द्रित र सहभागितामुखी नीति कार्यक्रम र बजेट निर्माणमा गएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रको पक्षमा बजेट निर्माण गरेर आमूल सुधार गरिने विश्वास दिलाउनुभयो नीति तथा कार्यक्रम बनाउँदा स्थानीय र प्रदेश सरकार एवं मन्त्रालयहरूको पनि राय सुझाव दिइने बताउँदै प्रधानमन्त्री प्रचण्डले अब नयाँ तवरले सरकार अगाडि बढ्ने बताउनुभयो पुराना योजना पुरा नहुँदै नयाँ योजना निर्माण गर्ने प्रविधिलाई निराकरण गर्ने योजनामा सरकार रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले केही सीमित मात्रामा अत्यन्त आवश्यक मात्र नयाँ योजना बनाएर बजेट निर्माण गर्ने गरी सरकार अगाडि बढेको बताउनुभयो